अब लुगा पनि कच्चा कुचुक छ होमवर्क पनि गरेको छैन टिफिनको त कुरै छोड्यो जुत्ता आँ परेछ भने स्कुल जानै मन लाग्दैन नि क्लासमा आउने कुरा सरले सोधेको छ भने विद्यार्थीको यस्तो हुन्छ क्या हाउभाउ सरले आउने कुरा सोधेको छ भने टक्क मनमनै त्यसले सरसँग कुरा गरेर आउँछ मनमनै सर तपाईँको ध्यान कता ट्यालेन्टेड बच्चा यता सर मनमनै यति जोडले भन्छ कि त्यसले ताकि सरले सुनोस् सर ध्यान कता ट्यालेन्टेड बच्चा यता मलाई सुन्नु मलाई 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 यसरी टाउको देखाउनु खोज्छ त्यही क्लासमा नआउने कुरा सोधोस् त कछुवाले टाउको लुकाए जस्तै लुकाएर यसले मलाई सोध्छ क्या आज सोध्यो जस्तो लाग्यो मलाई मैतिर हेरिरहेको छु क्या हो घडी हेऱ्यो 5 मिनट पनि 50 मिनट जस्तो लागिरहेको हुन्छ नसोधोस् भगवान् नसोधोस् सिमिलर स्कुल युआर भेरी कन्फिडेन्ट टु गो सिमिलर स्कुल युआर नट कन्फिडेन्ट टु गो सिमिलर क्लासरुम युआर भेरी कन्फिडेन्ट टु फेस एन्ड सिमिलर क्लासरुम युआर नट कन्फिडेन्ट टु फेस यो कन्फिडेन्स भने कहाँबाट आउँदो रहेछ त भन्दा प्रिपेरेसनबाट इफ यु आर प्रिपेयर यु आर कन्फिडेन्ट इफ यु आर नट प्रिपेयर यु आर नट कन्फिडेन्ट यदि तपाईँ तयार हुनुहुन्छ भने विश्वास आउँछ यदि तयार हुनुहुँदैन भने विश्वास आउँदैन त्यसकारण यदि विश्वास कमाउनु छ भने तयारी सुरु गर्नु छ के सुरु गर्नु छ भेरी गुड त्यो हा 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 गरेर हाँस्ने मान्छेको भविष्यपछि हामी हाँस्छौँ यसै गरी एउटा गलत हाँसोले महाभारतको युद्ध सुरु भएको थियो भाइ त्यसकारण कहाँ हाँस्ने कहाँ नहाँस्ने बडा जानकार हुनुपर्छ त्यसकारण बुझिराख यो कुरा तपाईँहरूलाई कसैले भनेको होला के बन्न सकिन्छ के बन्न सकिँदैन भनेर त्यो सुन्दै नसुन्नुहोस् त्यो सुन्दै नसुन्नुहोस् तपाईँलाई जे बन्न मन लागेको छ त्यसको तयारी गर्नुहोस् जीवनले तपाईँलाई बन्नबाट रोक्न सक्दैन त्यो भन्दै गर्दाखेरि म पुरा आई स्ट्यान्ड युअर विथ द डिग्निफाइड वे विथ लड अफ कन्फिडेन्स इन अ भेरी डिग्निफाइड वे फुल अफ मोनेस्टी दो म त्यसको इक्जाम्पल हो मेरो 7 पुस्ता पल्टाएर हेर्नुहोस् 7 generations back to my family, no one is an actor. No. Because nobody dared to be an actor. I dare it. I am an actor now. Ma kalakar banchu bhandakheri manchehru hasthe. Ma radio ma kaam garthe. Ani kaam radio garne belama gharma chhimeki haru social message carry garne chhimeki huncha ni ta. Kyan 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 garne kya. Tapaiko chharale ke gardai cha. तपाईँको छोराले के गर्दैछ भनेर निरुत्साहित गर्नु खोज्ने प्राणीहरू मेरो घरमा पनि पुगेछन् सोसल अभियन्ताहरू सामाजिक अभियन्ताहरू पुगेर मेरो घरमा आमालाई बुवालाई सोध्ने गर्दोरहेछ के गर्दैछ तपाईँको छोरा भन्दा रेडियोमा बोल्छ भन्नुभएछ बिचरा अन्कनाइकन अनि उहाँहरूको जवाब फेरि गजब हुन्थ्यो बोल्ने त्यो ठिक छ रेडियो बोल्ने सोध्ने त ठिक छ काम चाहिँ के गर्छ भन्नुहुँदो रहेछ अब तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरूले यदि देखेका सपना छ ओके आई विल आस्क रेन्डम यु यस यु यु यस व्हाट यु वान्ट टु बी इन योर लाइफ डार्लिङ हा माइक डॉक्टर यु वान्ट बी अ डॉक्टर ओके सिट डाउन अब माइक लैजाऊ अरूलाई पनि सोध्छु ओके फ्रम दिस साइड ऊ त्यो बिचको भाइ यस यु या यु होइन होइन यु यस वाट यु वान्ट बी भाइ आर्मी हा ब्रिटिस आर्मी ब्रिटिस आर्मी ओके भेरी गुड ओके यहाँ अगाडि बस्ने भाइ या के बन्ने डक्टर हा डक्टर डक्टर बस अब यी केही पनि बन्दैन
यसरी भन्दा गलत होला, यसरी भन्ने मान्छेहरू पनि समाजमा टन्नै हुन्छन्। ती भन्नेको मान्छेहरूको कुरा सुन्नु छैन, तर मैले तपाईँलाई सोधेँ तपाईँ के भन्न चाहनुहुन्छ। तपाईँले झुरुको उठेर डक्टर भन्नुभयो, गलत भन्नुभयो। तपाईँलाई सोधेँ तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँले भन्नुभयो ब्रिटिस आर्मी, गलत। तपाईँले भन्नुभयो के त डक्टर, गलत। अब एउटा चिज थप्नुहोस्, यु सुड नट बी ओन्ली डक्टर माई फ्रेन्ड, यु सुड बी द बेस्ट डक्टर, द बेस्ट ब्रिटिस आर्मी एन्ड द बेस्ट डक्टर। जबसम्म बेस्ट थप्नु हुँदैन तबसम्म हुँदैन। डक्टर धेरै छन्, सबै डक्टर राम्रै गरेका छन् भने छैन। अब के भन्ने त, अब आफैले आफैलाई भन्दाखेरि डक्टरमा मात्रै सीमित राख्नु भएन, केमा राख्नु पऱ्यो त भन्दाखेरि बेस्ट होचिवन बी यु होटल इन्डस्ट्री म्यानेजर यो बन्दैन। अब सपना गुदाएर ठुलो बनाऊ, होटलको म्यानेजर बन्ने होइन, यस्तो होटल आफैले खोल्ने हो, राइट। फेरि हामीलाई चाहिँ ठुलो सपना देख्नको लागि डर लाग्छ, डर लाग्छ होइन। उयोलाई पनि भनेको के भन्दाखेरि भाइ यो डक्टर भनिदिन्छु छोड्दै, हुन त मलाई